राष्ट्रिय भेलाका आदरणीय सभानायकज्यू, मञ्चमा आसीन नेपाल सरकारका प्रधानमन्त्री, पार्टीका सचिवालय सदस्य, स्थायी कमिटीका सहयोगदा कमरेड, माननीय सञ्चार मन्त्रीज्यू र मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यो राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण प्रतिनिधि मित्रहरूलाई सर्वप्रथम हार्दिक अभिवादन। आजको यस विशेष परिस्थितिमा प्रेस संगठन नेपालको विशेष राष्ट्रिय भेला सम्पन्न हुन गइरहेको छ। सबभन्दा पहिला त म यस भेलाको सफलताको शुभकामना दिन चाहन्छु र यस भेलाले निश्चय पनि महत्त्वपूर्ण निर्णयहरू गर्नेछ र नेपालको अग्रगमनको मार्गमा जुन बाधा उत्पन्न भएको छ त्यो बाधालाई पन्छाउनको निम्ति यस भेलाले महत्त्वपूर्ण नीतिहरू सङ्कल्पहरू गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रेस र पत्रकार मिडिया जगतलाई राज्यको चौथो अङ्गको रूपमा पनि परिभाषित गरिएको छ। यसबाट यस सङ्गठनको यस क्षेत्रको महत्त्व स्पष्ट हुन्छ। हाम्रो संविधानले पनि यो क्षेत्रलाई विशेष महत्त्व दिएको छ र सञ्चारको स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ हाम्रो संविधानले। र यस किसिमको महत्त्व दिनुको पछाडि को उद्देश्य प्रेस जगतले, मिडियाले समाजको रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यो क्षेत्रलाई विशेष महत्त्व दिएको हो। समाज रूपान्तरणमा, देशको अग्रगतिमा, परिवर्तनमा मिडियाले जहिले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। एउटा सभ्य समाजको निर्माणमा मिडियाले, यो जगतले अग्रणी भूमिका खेलेको छ। समाज कसरी परिवर्तन हुन्छ यसको पछाडिको सिद्धान्त समाजलाई विचारले परिवर्तन गर्छ र प्रेस जगत, सञ्चार यो विचारसित सम्बन्धित छ। यो जगत कसरी परिवर्तन हुन्छ, यो जीवन कसरी परिवर्तन हुन्छ, सभ्य समाजको निर्माण कसरी हुन्छ, त्यो चेतनाले, त्यो विचारले, नीतिले, सूचनाहरूले समाजलाई, यो देशलाई, जीवनलाई चाहिँ परिवर्तन गरेको हुन्छ र चेतना र समाजको, भौतिक जगतको अन्तर सम्बन्ध हुन्छ र जति पनि परिवर्तन भएका छन् चेतनाको बलमा, विचारको हस्तक्षेपद्वारा नै यो समाजको रूपान्तरण हुने गरेको छ। जति पनि क्रान्तिहरू भएका छन्, त्यो आर्थिक क्रान्ति होस्, त्यो सामाजिक क्रान्ति होस् वा राजनीतिक क्रान्ति होस्, त्यसमा विचारले नै एउटा नेतृत्वदायी भूमिका खेलेको हुन्छ। विचारको हस्तक्षेपद्वारा नै समाजमा परिवर्तन हुने गर्दछ। त्यसकारणले हामीले प्रेस स्वतन्त्रतालाई महत्त्व दिनुको पछाडि जीवन र जगतमा यसको परिवर्तनकामी भूमिका हुने भएको हुनाले हामीले प्रेस स्वतन्त्रतालाई चाहिँ महत्त्व दिएका हौँ। यो सञ्चार जगतलाई विशेष महत्त्व दिएका हौँ। आज हाम्रो यो परिवर्तनको अग्रगमनको मार्गमा बाधा उत्पन्न भएको छ र यहाँ सुरुमै एकजना मित्रले
सम्माननीय प्रधानमन्त्रीजीको एउटा कथनलाई विचारलाई यहाँ उद्धृत गर्नुभयो। म सत्यसँग लड्दैन अथवा डग्दैन र शक्ति समक्ष झुक्दैन। यो एउटा महत्त्वपूर्ण विचार हो, एउटा महत्त्वपूर्ण कथन हो। आज यो राष्ट्रिय भेलाले मलाई लाग्छ सत्यको अन्वेषण गर्नुपर्ने भएको छ। आजको सत्य के हो? आज यस राष्ट्रिय भेलाले एउटा सत्यको अन्वेषण गर्ने र सत्यको स्थापना गर्ने। आज यो राष्ट्रिय भेलाले असत्य अथवा भनौँ शक्ति, जहाँ यो शक्ति भनेको असत्यको रूपमा यहाँ ग्रहण गरिएको छ, त्यसको अगाडि नझुक्ने, असत्यको त्यो नकारात्मक शक्तिको त्यो प्रवृत्तिको चाहिँ पर्दाफास गर्ने छ। यो राष्ट्रिय भेलाले मलाई लाग्छ दुईटा कुराहरू गर्न जरुरी छ। आजको ठोस सत्यहरू निरूपण गर्न जरुरी छ। हामीले सत्यलाई स्थापित गरेर मात्रै, सत्यलाई सम्प्रेषण गरेर मात्रै हामीले नेपालको अग्रगमनको गतिलाई अगाडि बढाउन सकिन्छ। नेपालको प्रगति र परिवर्तनलाई हामीले त्यसलाई साकार गर्न सकिन्छ। आज असत्य अथवा त्यो नकारात्मक शक्ति को हुन् कम्युनिस्ट आन्दोलनका, त्यो कुराहरूलाई पनि हामीले अन्वेषण गर्न जरुरी छ। आज कम्युनिस्ट आन्दोलन विभाजित भएको छ, पार्टीबाट एउटा गुट अलग भएको छ। एउटा सत्य हामीले यो देखेका छौँ। आज संसद विघटन भएको छ, फेरि एउटा राजनीतिक अस्थिरता सिर्जना गरिएको छ। आजको अर्को सत्य यो पनि हो। र अग्रगमनको मार्गमा कम्युनिस्ट आन्दोलनमा विभाजित आउनु र नेपालको राजनीतिक स्थायित्वमा फेरि अस्थिरता उत्पन्न हुनु, त्यसले प्रतिगमनको खतरालाई बढाएको छ। आज जुन परिघटनाहरू नेपालमा भइरहेका छन्, हामीले देख्छौँ कि कम्युनिस्ट आन्दोलनभित्र क्रान्तिकारी प्रवृत्ति र अवसरवादी प्रवृत्तिको बीचमा एउटा भीषण टक्कर भइरहेको हामीले देखिरहेका छौँ। हामीले अर्कोतिर जुन राजनीतिक अस्थिरता पैदा भएको छ, एकातिर प्रतिगामी शक्तिहरू, अर्कोतिर अग्रगामी शक्तिहरूको बीचमा चाहिँ एउटा भीषण टक्कर भइरहेको हामी देख्छौँ। त्यसैले आज एउटा नयाँ जिम्मेवारी तपाईँ हामी सबैको अगाडि आएको छ। कम्युनिस्ट आन्दोलनलाई कसरी फेरि एकताबद्ध गर्ने, फेरि अग्रगमनको निम्ति, समृद्धिको निम्ति नेपालमा फेरि राजनीतिक स्थायित्व कसरी स्थापित गर्ने, यो एउटा महत्त्वपूर्ण सवाल हाम्रो अगाडि उपस्थित भएको छ। एउटा महत्त्वपूर्ण जिम्मेवारी हाम्रो अगाडि आएको छ र त्यो सत्यको एउटा अन्वेषण गर्ने एउटा जिम्मेवारी हाम्रो अगाडि आएको छ। हाम्रो पार्टीले, नेपाल सरकारले अग्रगमनको प्रक्रिया अगाडि बढाउनको निम्ति फेरि नेपालमा राजनीतिक स्थायित्व कायम गर्नको निम्ति फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र यो अग्रगमनको नेतृत्वलाई फेरि पुनर्सङ्गठित गर्ने एउटा नयाँ जिम्मेवारी अहिले लिएको छ। र यो जिम्मेवारीलाई अब जनताको बीचमा गएर र नयाँ संसदको स्थापना गरेर हामीले अग्रगमनको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामीले फेरि राजनीतिक स्थायित्व चाहिँ स्थापित गर्न सकिन्छ। जनताको बीचमा गएर हामीले फेरि विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ र कम्युनिस्ट आन्दोलनको अवसरवादी प्रवृत्तिलाई चाहिँ हामीले किनारा लगाउन सकिन्छ। एउटा ठुलो एउटा शुद्धिकरण अभियान जनताको बीचमा गएर हामी गर्न सकिन्छ। त्यसकारणले पार्टीले
नयाँ संसदको स्थापना र पुरानो संसदको विघटनको लाइन लिएको छ। नयाँ संसदले नै अग्रगमनको दिशातिर लैजान्छ। पुरानो संसदको पुनर्स्थापनाले प्रतिगमनको दिशातिर अगाडि बढाउँछ। त्यसकारणले पुरानो संसदको चाहिँ पुनर्स्थापनामा त्यो पश्चगामी कदम हो भने नयाँ संसदको गठन यो अग्रगामी कदम हो र पार्टीले सरकारले नयाँ संसदको स्थापना गर्ने एउटा ऐतिहासिक निर्णय लिएको छ। एउटा साहसिक राजनीतिक कदम उठाएको छ। आजको सत्य यही हो। हामी यो सत्यको पक्षमा उभिने र संसदको पुरानो संसदको पुनर्स्थापना त्यो असत्य हो, त्यो सही, त्यो गलत कदम हो, त्यो गलत नीति हो चाहिँ त्यसले प्रतिगमनको दिशातिर लैजान्छ र नयाँ संसदको स्थापनाले हामीलाई अग्रगमनको दिशातिर, स्थायित्वको दिशातिर र कम्युनिस्ट आन्दोलनको पुनः एकीकरणको दिशातिर लैजान्छ। त्यसका हामीले यो सत्यको अन्वेषण गर्ने, यो सत्यलाई स्थापित गर्ने नि आजको यो राष्ट्रिय भेलाको एउटा महत्त्वपूर्ण चाहिँ निर्णय हुनुपर्छ भन्ने लाग्छ। त्यसकारणले नेपाल यो प्रेस सङ्गठन यो एउटा अन्वेषण केन्द्र पनि हो। सत्यको अन्वेषण गर्ने र त्यो सत्यलाई स्थापित गर्ने, त्यो सत्यलाई जनतासम्म सम्प्रेषण गर्ने र जनतालाई आन्दोलित गर्ने, जनतालाई चाहिँ पथ प्रदर्शन गर्ने। आजको चाहिँ ठोस सत्य भनेको नयाँ संसदको स्थापना हो। आज हाम्रो यो सञ्चार जगतले, प्रेस सङ्गठनले यो सत्यलाई जनतासम्म पुर्याउने, यो सत्यको पक्षमा उभिने र संसद पुनर्स्थापना यो असत्य हो, एउटा नकारात्मक शक्ति हो, यसको पर्दाफास गर्ने, यसको अगाडि नझुक्ने यो एउटा शपथ, यो सङ्कल्प यो राष्ट्रिय भेलाले गर्न जरुरी छ। पक्कै पनि यो राष्ट्रिय भेलाले यो सङ्कल्प लिनेछ भन्ने मैले विश्वास लिएको छु र अन्तिममा म यो दोस्रो राष्ट्रिय भेलाको सफलताको शुभकामना व्यक्त गर्दै र यो प्रेस सङ्गठनको मार्फतबाट यसका श्रमजीवी पत्रकारलाई यो अधिवेशन, यो भेला मार्फतबाट यसले एकताबद्ध गर्नेछ र आगामी आन्दोलनमा, मध्यावधि निर्वाचनमा यो एउटा नेपालको इतिहासमा फेरि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान हुनेछ र यो अभियानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र जनतालाई पथ प्रदर्शन गर्नुहुनेछ भन्ने शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।